द्वन्द्वमा चाहे विद्रोही पक्ष होस् चाहे सत्ता पक्षको होस् दुवै पक्षका पीडितहरूले केही न केही चाहिँ राहत पाउनुपर्छ चा, भन्ने खालका मागका साथ हामी आन्दोलन गऱ्यौँ काठमाडौँमा द्वन्दपीढी सेना पुलिस राष्ट्रिय सङ्घर्ष समिति भनेर एउटा देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर हामी आन्दोलन गऱ्यौँ आन्दोलन गर्ने क्रममा धेरै चाहिँ आमरण अनसनहरू पनि बसियो माओवादीको पार्टीकारलाई पेरिस डाँडामा पनि बस्यो आ, केरे मल, आ, मा, मा, आ, के अरे बबरमल दक्षिण गेटमा पनि बस्यो सिंहदरबारको दक्षिण गेटमा त्यस क्रममा मानव अधिकारवादी सुदीप पाठकको रोबरमा अनि ऋषि धमलाको रोबरमा बाबुराम भट्टराईले कमेन्ट गर्नुभयो उहाँले भन्नुभयो यो निश्चित रूपमा हामीले सुरुवात गरेकै युद्धको पीडित मान्छे तपाईँहरू हो तपाईँहरूको जायज मागलाई सम्बोधन गर्नुपर्छ यसको लागि सरकारले छानबिन गरेर तपाईँहरूलाई कुन खालको चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गर्ने कुनलाई नगर्ने भनेर एउटा कमिटी गठन गठन गरेर यसको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ यसको लागि म पहल गर्छु हाम्रो पार्टी नेकपा माओवादीले यसको लागि हामी पहल गर्छौँ यति बेला हामी सरकारमा छैनौँ हामीले चाहेर पनि तपाईँहरूको मागलाई पुरा गर्न सक्दैनौँ त्यो बेला प्रधानमन्त्री झलना खनाल हुनुहुन्थ्यो झनाल खनालको सरकारलाई हामी पत्रचार गर्छौँ बोदार्थ तपाईँहरूलाई दिन्छौँ तर त्यो मागलाई अवहेलना गरेर तपाईँहरूलाई कुनै पनि सम्बोधन भएन भने सिंहदरबारको दक्षिण गेटमा गएर तपाईँहरू धर्ना अनसन गर्नुहोस् त्यसको अगाडि चाहिँ बाबुराम भट्टराई भट्टराईगार तपाईँ अगाडि बसिदिनेछ भनेर उहाँले भनिदिनु भयो उहाँ जस्तो जिम्मेवार मान्छेले त्यति कुरा बोलिसकेपछि मानव अधिकारवादी सुदी पाठक हुनुहुन्छ ऋषि धमला हुनुहुन्छ उहाँहरूको सामान्य त्यो कुरा भइसकेपछि हामीले चाहिँ चौध दिन बसेको आमरण अनसनलाई तोड्यौँ अनसन तो तोडिसकेपछि समथिङ हप्ता एक हप्ता आठ नौ दिन हुँदा सरकार ढल्यो हु। झलना खनारको सरकार ढलिसकेपछि प्रधानमन्त्री बाबुराम भट्टराई हुनुभयो हामीलाई खुसी लाग्यो बाबुराम भट्टराई यति बोल्नु भएको छ अब हाम्रो माग निश्चितमा सम्बोधन गर्नुहुन्छ भनेर उहाँलाई बधाई र फेरि चाहिँ एउटा एकचोटि ज्ञापन पत्र लगाएर उहाँलाई यो कुरा सम्झाउँ भनेर जाँदै गर्दा हामीलाई बालुवाटार प्रधानमन्त्रीको निवासमा हामीलाई छिर्न दिइएन निषेधित गऱ्यो त्यसपछि फेरि चाहिँ हामी बबरमलमा फेरि अनसन सुरु गऱ्यौँ त्यसपछि गृह मन्त्रालयको निर्देशनमा त्यहाँको चाहिँ सिडिओ लगायतका जिम्मेवार मान्छेहरूलाई गृह मन्त्रालयले आदेशअनुसार पत्र चार सय चाहिँ पठाइसकेपछि फेरि पनि अनसन तोड्यौँ यी विविध क्रममा हामीलाई त्यसपछि पनि सम्बोधन न भइसकेपछि हामी दक्षिण गेट के अरे भित्र सिंहदरबार पस्ने सोचका साथभित्र निषेधाज्ञा तोडेर भित्र जाने क्रममा ठुलो झडप भयो त्यो बेला नेपाल परिवारका साथीहरूको पनि दुईजना कतिको दाँड झरे खुट्टा भाँचेँ हाम्रो साथीहरूको पनि दुईजना खुट्टा भाँच्यो घाइते भए त्यसपछि मलाई त्यो बेला क्षेत्रीय संयोजक भएको हैसियतले सबभन्दा चाहिँ त्यहाँ पक्राउ पर्नेमा अगुवा चाहिँ कमान्डर मै परेको छु मलाई पक्राउ गरेर हनुमान ढोका ठुन्नियो पन्ध्र दिन समथिङ यस्तै ठुन्निएमा त्यसपछि हरेकचोटि आन्दोलन गर्दा पनि कुनै पनि पार्टीका मान्छे कुनै पनि साथीहरूले हाम्रो मागप्रति गम्भीरता हुनु भएन हामीले कुनै खालको चाहिँ न्याय दिएन अब हामी त्यत्तिकै चाहिँ भएका अझै दुःख गरेर थोरै दिन जमा गरेका पैसाहरू पनि काठमाडौँको होटलमा बसेर आन्दोलन गर्ने क्रममै समाप्त भयौँ हामी हाम्रो चाहिँ नेता संसदमा बस्ने खालको नेता हाम्रो चाहिँ माथि क्याबिनेटमा कुरा उठाउने खालको कोही पनि भएन किनभने हामी समग्र पार्टीका मान्छे थियौँ त्यहाँ कुनै पनि पार्टी विशेषका थिएनौँ त्यहाँ काङ्ग्रेस एमाले माओवादी मधेसका सम्पूर्ण पार्टीका मान्छेहरू त्यहाँ त्यहाँ थियौँ तर हाम्रो एउटा पार्टीको कुनै आड लिएर एउटा पार्टीको चाहिँ बोलिदिने मान्छे हामीलाई आँड दिने मान्छे भएन हामी कुनै पार्टी विशेषका थिएनौँ त्यस कारण सशस्त्र युद्धको नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा अवतरण भइसकेपछि विभिन्न कालखण्डमा यो देशको सरकारमा पुगेको छ होइन अहिले पनि तत्कालीन माओवादी र तत्कालीन एमालेको बिचमा पार्टी एक अहिले पनि सरकारमा छ दुई तिहाईको सरकार छ तर हिजोको त आफूले नेतृत्व गरेको युद्ध बेलाका यी पीडाहरू त्यति बेला अपहरणमा परेका घाइते भएका अपाङ्ग भएका यी गुनासोहरूप्रति यी जनताहरूप्रति तपाईँहरू जस्तो पीडितहरूप्रति त्यति बेलाका नेतृत्वहरू होइन त्यति बेलाका नेताहरू अहिलेका मन्त्रीहरू सुभाष किन चाहिँ उत्तरदायित्व नहुनुभयो होला किन चाहिँ यसरी जिम्मेवारी लिन चाहनुहुन्न उहाँहरू तपाईँले यसको पछाडि कारण के छ जस्तो लाग्छ यो त हेर्नुहोस् सत्ता टिकाउने आफ्नो निजी स्वार्थ आफ्ना भाइ भतिजा आफन्त मान्छेले कसरी चाहिँ कुन कति कसरी माथि तान्ने कसरी आफ्नो चाहिँ सम्पत्ति पाँच पुस्ताले खाने सम्पत्ति कमाउने भन्ने सोचमै व्यस्त हुनुहुन्छ उहाँहरू उहाँहरू यो देशलाई समृद्ध बनाउनुपर्छ यो देशमा द्वन्द्वलाई चाहिँ अन्त्य गर्नुपर्छ द्वन्द्वका पीडाहरूलाई चाहिँ सबैलाई चाहिँ मेटाउनु पर्छ यसको कसर कहीँ राख्नुहुन्न भन्ने खालको सोच उहाँहरूसँग नभएको जस्तै मलाई लाग्छ किनभने बैसठी त्रिसठीको आन्दोलनपछि के अरे आन्दोलनपछि शान्ति प्रक्रियाको आज लगभग अन्तिम अन्तिम टुङ्गोमा पुगिसकेको अवस्था छ यो बेला ए यस बेलासम्म पनि हाम्रो कहीँ कतै खोतलास र हाम्रो बारेमा कुरै उठ्दैन त्यस कारणले गर्दा के त भन्दाखेरि उहाँहरूले हामीलाई बिर्सिनु भएको छ दण्डपीठ सेना पुलिस राष्ट्रिय सङ्घर्ष समिति दुई हजार बाहन्न सालदेखि दुई हजार बैसठी त्रिसठीसम्मको पीडित मान्छेहरूको त्यो सङ्गठन हो तर मा मा के त भन्दाखेरि बाहन्न सालमा युद्धमा होमिएका मान्छेहरू त्यो बेला त्रिपन्न सालमा जागिर छोडेका मान्छेहरूलाई रात पुनस्थापना के के दिनुपर्छ के गरेर चाहिँ आ... सम्बोधन गर्नुपर्छ भन्ने कुरामा सबैले पाउनुपर्छ भन्ने मेरो मान्यता हाम्रो मान्यता होइन के त भन्दाखेरि वास्तविक पीडित मान्छेहरू वास्तविक पीडा भएका मान्छेहरूलाई के दिन सकिन्छ त दिने कुरामा हाम्रा माग थियो पुनर्वाली एक नम्बरमा पुनर्वाली कस्तो खालको अवस्थामा दिने साँच्चै पीडा चाहिँ कति सालदेखि कति सालसम्मको पीडालाई चाहिँ पीडित मानिन्छ चा। र त्यस बेला पनि कस्तो खालको फोर्टिफिकेसन कस्तो खालको ठाउँमा बसेको थियो रोल्पा रुकुममा बसिएको थियो कि काठमाडौँ भक्तपुरमा बसेको थियो कि ठमेलको एरियामा बसेको हो कि अथवा चाहिँ दार्चुला बैतडी बजाङका चाहिँ कुन चाहिँ अप्ठ्यारो ठाउँमा बसेको हो कि होइन त्यसो कारणले गर्दाखेरि कस्तो ठाउँमा भएको अवस्थामा कुन कारणले जागिर छोड्न बाध्य भयो भनेर त्यस्ता खालका मान्छेले खोतलास गरेर के कसरी के गर्न सकिन्छ त एउटा चाहिँ सहुलियत दरमा ऋण दिनु सक्ने कुरा भए वैदेशिक रोजगारमा दिने जाने कुरा भए एउटा चाहिँ के अरे ब्रिटिस सरकारले पछि दोस्रो विश्व फर्स्ट विश्वयुद्धमा लडेका गोर्खाका सेनाहरूलाई नेपाली सेना नेपालका सेनाहरूलाई पछि शैक्षिक अवकाश आकारलाई पनि पछि खोजेर निवृत्ति भरन नुनदेलको बाटो गरेर दिएको थियो नि त त्यो पनि गर्न सकिन्छ यी विभिन्न चाहिँ कार्य खालका गर्न सक्ने चाहिँ प्रोसेस हुँदाहुँदै पनि कुनै पनि नेतासँग यो गर्नुपर्छ भन्ने भावना छैन हामी जस्ता धेरै पिँढीहरू चाहिँ पीडा भोगेर बसिरहेका छौँ यो द्वन्द्वको चाहिँ समाधान गर्नुपर्छ द्वन्द्वका सबै कुराहरू चाहिँ लाई निम्तान्नु पार्नुपर्छ सबलाई मलमपट्टि गर्नुपर्छ सबलाई चाहिँ सक्नुपर्छ द्वन्द्व भनेको अब हुनुहुन्न यो देशमा चाहिँ शान्ति भएर शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुऱ्याउनुपर्छ भन्ने खालको सोच उहाँहरू निकै चाहिँ पढाइ लेखेका निकै चाहिँ भोगेका निकै जेल बसेका विद्वान विद्वान चाहिँ नेताजीहरू हुनुहुन्छ तर उहाँहरूसँग त्यो खालको सोचाइ खै के भएर आएको छैन अब त्यो उहाँहरूलाई थाहा होला हिजो माओवादी सशस्त्र युद्धको कारणले गर्दाखेरि तपाईँहरूको जागिर गयो अपहरणमा पर्नुभयो होइन घर परिवारको बिचल्ली भयो अब तपाईँहरू चाहिँ के लाग्छ अब चाहिँ देश होइन शान्ति प्रक्रियामा गइसक्यो अब हामी हिजोको घाउले चाहिँ बल्झाउन चाहन्नु भनेर भन्नुहुन्छ कि अझै पनि सरकारसँग केही माग छ तपाईँहरूको हाम्रो माग त्यही हो हाम्रा चाहिँ आ, आ, जुन द्वन्दकालमा के अरे मृत्यु भएका मान्छेहरूसहित घोषणा गरियो उहाँहरूलाई पनि के दिइयो अनि लुटिएकामा सम्पत्ति लुटिएका भनेका जमिन्दारहरू जुन पहुँच पावर भएका मान्छेहरूले उहाँहरूले लिएर खाइसक्नुभयो हामीसँग पहुँच पावर नभएका जस्ता धेरै घाइते दुवै पक्षका घाइतेहरू माओवादीका साथीहरू पनि म अहिले तपाईँहरूको सामान्य आजै यहाँ नल्याउनु सके पनि तपाईँहरूले भन्नुहोस् म गोलीसहित अहिले पनि शरीरमा गोली भएका साथीहरू हुनुहुन्छ उहाँहरूको गोली, गोली निकाल्ने व्यवस्था छैन उहाँहरूले उपचारकै व्यवस्था छैन उहाँहरूले पनि क्षतिपूर्ति पाउने कोही राहत पाउने कुनै चाहिँ अवसर पाउने कुरै छैन उहाँहरूसँग त्यस कारण हामी जस्ता दुवै पक्षका घाइते अपाङ्ग अपहरण कब्जा भएका लुटेका अवसर चाहिँ एउटा कमाउने अवस्थामा एउटा महत्त्वपूर्ण समय चाहिँ त्यो युद्धको कारणले गर्दा गुमाएको का हामी जस्ता पीडित मान्छेहरूलाई सरकारले किन कि की एउटा खालको अवसर दिनुपर्छ भन्ने हाम्रो माग छ दिन्छ भन्ने आशा छ आशा गरौँ भरोसा नपरौँ तपाईँ त्यहाँ तत्कालीन नेकपा माओवादीले दुई हजार अन्ठाउन्न साल असार महिनामा होलेरी चौकीमा आक्रमण गरिसकेपछि तपाईँ चाहिँ कब्जामा पर्नुभएको थियो होइन हजुर हो तिन महिना कब्जामा पर्नुभएको थियो हजुर हजुर अनि त्यो सँगसँगै तपाईँहरूको सङ्गठन अहिले सक्रिय छ कि कस्तो छ अहिले यतिखेर सङ्गठन सक्रिय छैन सङ्गठनका अब ठाउँ ठाउँका महत्त्वपूर्ण कुन कमान्ड लेभलमा बसेका साथीहरूसँग कन्ट्याक्ट हुन्छ तर यो नेतृत्व गर्ने मान्छेहरू हाम्रो संसदमा सिंहदरबारभित्र चाहिँ बोलिदिने खालका मान्छेहरूको कमी भएको हुनाले साथीहरू चाहिँ निराशा भए लड्दै लड्दै आफूसँग भएका दुई चार पैसा लेबर गरेर ज्यामी गरेर सेक्युरिटी गार्ड गरेर विदेश गएर दुई चार पैसा कमाएर ल्याएका पैसाहरू चाहिँ दुई तिन वर्ष चाहिँ काठमाडौँमा होटेलमा भाडामा तिरेर होटेलमा भात खाएर बसेर सकेर उहाँहरूसँग निष्क्रिय भएर बस्नु भएको छ हामीले चाह्यौँ भने उहाँहरूलाई सक्रिय बनाउन सकिन्छ फेरि पनि आन्दोलन गर्न त सकिन्छ तर यो नसुन्ने बुझेर न भुझ पचाउने हाम्रा देशका नेताहरूसँग हामीले सकेनौँ त्यही भएर चुप लाएर बसेका छौँ अब त उहाँहरूको हात माछा दिने नदिने निगा उहाँहरूको हामी त आशा गरिबसौँ अब तर हामी हामीले नपाए पनि अहिले तपाईँलाई थाहा था। छ एउटा खालको चाहिँ शक्ति युद्धको चाहिँ झन्डै झन्डै सङ्घारमा पुगेको जस्तो अवस्था छ अब यस्तै यस्तै पिधाले गर्दाखेरि हो यस्तै यस्तै खालका समस्याहरूलाई गहिरेर ध्यान नदिँदाखेरि विभिन्न समस्याहरू देशमा फेरि आउन सक्छ फेरि समस्या बोल्दिन सक्छ त्यस कारणले यो देशलाई शान्ति बनाउनको लागि समृद्ध बनाउनको लागि सबैजना पीडित मान्छेहरू यो द्वन्द्वका पीडामा मुछेका पीडित मान्छेहरूलाई कसरी न्याय दिने कसरी उहाँहरूलाई अवसर दिने कसरी सबैको चित्त बुझाएर सबैलाई चाहिँ शान्ति हुनुपर्छ भन्ने मानसिकता बनाउने त्यो मानसिकताका साथमा सबैले विकास निर्माणमा कसरी लैजाने सबै चाहिँ यो देशलाई बचाउनुपर्छ शान्ति बनाउनुपर्छ भन्ने खालको सोच कसरी बनाउने भन्ने खालको सोच यो देश हाँक्ने आजका चाहिँ प्रधानमन्त्री मन्त्रीदेखि लिएर नेताजीहरू पत्रकार तपाईँहरू जस्तो पत्रकार साथीहरू सबै जनताको लागि बोल्ने के अरे रेडियो कर्मी टेलिभिजन कर्मी सबैजनाले यो खालको एउटा सन्देश सरकार मा पुर्याइदिनुपर्छ र उहाँहरूले त्यो खालको सोच बनाउनुपर्छ द्वन्द्वलाई समाधान गर्ने कसरी त भनेर गहिरेर सोच्ने अवस्था छ